Itu sih. Ayo. के गर्ने गाइस यस्तै भयो हालत खराब भन्दै अब उनीहरूले वाट्सएपमै बोल्दो रहेछ नि त Too many. Too much happy. मम्मी Hi everyone, so welcome back to our YouTube channel, and if you guys are new to our channel then please do subscribe our channel. अनि यदि तपाईँहरूले हामीलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने दिस इज मी शीतल तामाङ। अनि नयाँ दिन नयाँ ब्लगमा हजुरहरू सबैलाई स्वागत छ। र सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ अहिलेसम्मको लागि हो। म चाहिँ अब एकछिनमा चाहिँ थाहा छैन होइन। अनि यो चाहिँ डे 2 हो हस्पिटलमा। अनि के पो आज मेरो ओटी छ हो। अनि बिहानै रेडी भएर रेडी त केही भएको छैन, भर्खर उठेको फ्रेस भएर अलिकति इन्ट्रोडक्सन भिडियो चाहिँ मैले आफै बनाइराखेको। अब अहिले एकछिनमा त के हुन्छ कसो हुन्छ मलाई थाहा छैन। अनि बिहान यहाँनिर चिसो छ यहाँ, आज वेदर पनि पुरा चिसो छ हो। तर रुम चाहिँ राम्रो जग्गामा पाएकोले गर्दा म फ्रेस भइरहेको छ। त्यही हो। अब अहिले यहाँ मम्मीहरूले चाहिँ बेडहरू सबै मिलाउनु हुँदैछ हो। म चाहिँ यहाँ यसरी बसिरहेको छु अहिले। त्यहाँदेखि अब फर्दर कन्टिन्यू भिडियो चाहिँ कसले गरिदिन्छ त्यो पनि थाहा छैन, गरिदिनु भनेर भनेको छु हो। ल अब हेर्दै गर्नुहोस् न है त। ओके बाई। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हामी बिहानको दबाई खानुको लागि चाहिँ एउटा सेलरोटी चियाई खाँदैछु हस्पिटलमा। अब हाम्रो चाङ चाहिँ एकदम रेडी हुँदैछ। किन रेडी भएको भन्ने कुरा चाहिँ अहिले तपाईँहरूले 9:30 बजीभित्रमा चाल पाउनुहुन्छ। बाई बाई, अहिले भेटौँ। बाई, अहिले एकछिनमा भेटौँ ल। यहाँ चाहिँ एकदम राम्री भएर चाहिँ आज ओटी जाने भनौँ न। जेसुकै भए पनि अब अलिअलि लाउनै पर्यो, मेन्टेन त राख्नु परेन नि त। सही हो। सिरियस भएर कहाँ अन्त यत्तिकै चाहिँ हुनुपर्छ नि। सिरियस भएर मुड बेगारेर हिँड्नु हुँदैन। राति पछि बिहानको मर्निङको हामी बसेको रुमबाट हस्पिटलको रुमबाट देखिने भ्यू छ। आज त्यस्तो भइरहेको छ, चिसो छ, वेदर यस्तो चिसो छ आज। बङ्गै बनाइदियो सानो त डुलाएन त त्यो इन्जेक्सनको यो त। अब चाहिँ हाम्रो चाङको स्टार्ट भयो। ठरै भने आफूलाई फिल भयो डरले। खुल्ले यसो गर्नु पनि नहुने भयो। गर्नु हुँदैन अरे। मलाई त गराउँछ उता पनि भयो। अब यो लाउनु पर्छ। त्यही लाउनु लागि त त्यहाँ हालेको कि बुझेन। हेलो कोरीबाटी गरेर अब जान्छ हाम्रो चाङ। घोरले छोरा लिएर आउँछ कि छोरी लिएर आउँछ। दुईटा कपाल बाटेर लाछा ल्याउनु पर्दैछ। अस्ति गयो रिबिन भनेको भए पनि 2 मिटर किन्नु चिटिक्क। ए हात त कस्तो दुख्यो त हौ।
आप्पा टोइलेटबाट आउँदा त आमा त दुईपट्टि कपाल बाटेको पो भेटेन कि हेलो यस यस हजुर हुन्छ आउनुहोस् न दार्जिलिङतिर नै चाङलाई रेडी गर्दैछ अब टाइम हुनु लाग्यो यहाँ पछि चाहिँ एकदम रेडी हुँदैछ बोजू म माम ए माम यता दिदी बोजू चाहिँ नभने अन्त म पनि यहाँनिर रेडी छु अब ज्यादा टाइम छैन पेसेन्ट चाहिँ एकदम गायब छैन अहिले उहाँ एकदम रेडी हुनु गएको छ यहाँ सबै कुरा रेडी हुँदैछ दिस इज आवर केबिन यहाँ एकदम माम रेडी बाहिर चाहिँ बल्ल मौसम खोलिँदैछ खोइ हेलो भनेको मेरो नाता नातिनी के भन्छ अरे अहिले आउने मेरो नाता नातिनीले मेरो माम बुढी रहेछ नभन्नुहोस् न मेरो माम त कस्तो यङ रहेछ माछ होला है भन्ने डर बोक्ने खाले होस् नानीको चाहिँ यहाँ रेडी छ दुई चुल्टी बाटेर अन्त म्याडम हाउ आर यु फिलिङ फर्स्टमै बोली बिगारिरहेको छ यत्रो हात बनाइदिएछ हो त्यसै त कत्रो कत्रो इन्जेक्सनहरू देखेर उयो हुन्छ अब म हरै बनाइरहेको छु नि अब त्यही माथि ओछ्यान अग्लो भएर अप्ठ्यारो उत्तानो सुत भन्छ यस्तो मम्मी त्यस्तै माम त्यस्तै हो अन्त भोलिपछि हेर्दाखेरि ए ल्याङसिङ परेको बोजू थिएछ आमा थिएछ भन्नु नहोस् न है मम्मी यस्तो गर न यो कपाललाई यस्तो गर दुईचोटि यसो यस्तो गर आयो कस्तो दुखाइ मेरो भेस्ट चाहिँ पुरा मैला भइसक्यो ल अब कति 1.5 आवर लेफ्ट त्यहाँदेखिको चाहिँ सिसा फुट्छ राख्न चाहिँ भने बोजू कतिको एक्साइटमेन्ट के भन्नु र अहिले होस् नभन्ने भन्दिनँ म दिदी के पर्यो आनी आइ कतिको एक्साइटमेन्ट ठुलो आँगी मैले कोही फोन गर्नुपर्छ आमाहरूलाई आयो के गर्नु गाइस यस्तै भयो हालत खराब भन्दै अब बोलेर वाट्सएपमै बोल्दो रहेछ नि त हुन्छ नि अन्त अबुई लड्काएर लाग्यो नि आज बिहानको ड्युटी हुने ल हतार गरेर काम सकेर जान्छ होला नि त एक तर क्लिप खिचेर राख्नु त्यो आयो के क्यामेरा फेस पनि गर्दैन उभिन्छ हुन्छ होला हाम्रो बिमारीको अवस्था गर्दैन म जुत्ता लाउनु के गर्नु के बुझेन त्यो के भयो अब यदि होइन लानु आँटेको हिँड्न म छुन्छु मात्रै गाइस आयो भगवान बुझी लागेको बोजूहरू लागेको
How much you are excited? नाच्दैन खुसीले हेर्नु न यहाँ बर्खाले Too many. Too much happy. Mommy? Mom, Mommy हेरिदिनु कस्तो लागिरहेको छ कति खुसी ह्याप्पी very much happy. यता जा मेमे भएर कस्तो लागिरहेको छ खुसी छ नि नाच्यो आमा पनि भयो अब बुढी पनि भए अब हाँसु पनि भयो यता चाहिँ कस्तो लागिरहेको छ म के गर्छु कुकु पुपु नै आङी आगे हामी तामाङको आउँछन् आउने हो नि त है हामी खै त्यो होस् होस् न हुन्छ अस्ति पनि उयोहरू र छँदैछ पछि अन्त बोजू अन्त के छ नाति हेर्दैछु म एकदम कस्तो फिल भयो अन्त ह्याप्पी ठिकै भन्छ ट्याप्पै अक्सिजनमा बस्दैरहेछ अक्सिजन हो अक्सिजन हो खोल्नु खोज्दैछ है छिटो न किन्नु गर न छेउमा हुने चाहिँ पर्नुपर्छ पुरै मिठी खाइदिनु भएको खाइदे खाइदिएको जुजु धक्का भयो सो गाइज होइन यो भिडियो चाहिँ हामी घरमा आएर एन्ड गर्दैछौँ हो
त्यति बेला अब त्यस्तै भइरहेको थियो सिचुएसन अन्त एकदम बिजी थियौँ हामी बिजी पनि थियो अन्त अब त्यस्तो मोमेन्टहरूमा भिडियो गर्नु ओर्नु पनि त्यो मोमेन्ट इन्जोय गर्नु कि भिडियो गर्नु हुँदा चाहिँ तर पनि हामीले जे जति थियो क्लिप गरेर चाहिँ राखेको थियौँ अन्त त्यही अपलोड गर्दैछौँ हो अन्त यहाँ हुन त यो भिडियो अगाडिदेखिकै हेर्दा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि हाम्रो के भयो भनेर होइन अन्त हामी चाहिँ होइन वी आर ब्लेस्ड विथ बेबी बोय हो अन्त हामी दुईजना चाहिँ बेबी बोयको प्यारेन्ट्स भएको छौँ हो अनि त्यही हो उहाँ चाहिँ ड्याड है अब उहाँ चाहिँ मम्मी है अन्त थ्याङ्क्स फर वाचिङ अन्त फेरि अझ अर्को भिडियो पनि आउँदैछ त्यसको लागि चाहिँ स्टे ट्युन हो हामी चाहिँ अहिले घर आइसकेको छौँ यो एन्ड गर्दाखेरि चाहिँ हो र पनि छ अझै भिडियोले हेर्दै गर्नुहोस् त ओके बाई डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल ओके बाई बाई